नर्स लगायत स्वास्थ्यकर्मी शून्य लागतमा अब बेला जान पाउने भएका छन्। आदरणीय दर्शक मान बाबुहरू, यसरी सुरु भएको छ नर्स तथा स्वास्थ्यकर्मीहरूका लागि बेला जाने नयाँ प्रक्रिया। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। स्वास्थ्यकर्मीहरूलाई बेलायत लैजान नेपाल बेलायतबीच श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार भएको समझदारी अनुसार अब केही समयमै नेपाली नर्स लगायत स्वास्थ्यकर्मी बेलायत लाजिने प्रक्रिया सुरु हुनेछ। समझदारी अनुसार बेलायत पठाउने नेपाली स्वास्थ्यकर्मी छनौट वैदेशिक रोजगार विभाग तथा बेलायतको डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयर वा तोकिएको निकायको प्रत्यक्ष संलग्नतामा हुनेछ। बेलायत रोजगार भर्ना प्रक्रियाका लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। बेलायत जानेले भाषा परीक्षण शुल्क समेत तिर्नु नपर्ने उल्लेख गरेको छ। बेलायत जाने स्वास्थ्यकर्मीले एक रुपियाँ पनि खर्च गर्नु नपर्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मीहरूको भिसा टिकट तथा भर्ना प्रक्रियाका लागि आवश्यक शुल्क बेलायत सरकारले गर्ने भएको हो। यसमा निजी क्षेत्रको संलग्नता रहने छैन। वैदेशिक रोजगारीका लागि सरकारी G2G संयन्त्र मार्फत शून्य लागतमा नेपाली पठाउन लागि यो पहिलो पटक हो। बेलायत सरकारले पछिल्लो समय 1,00,000 विदेशी नर्स लगायत स्वास्थ्यकर्मी लैजाने तयारी गरेको छ। त्यसमा नेपालबाट नर्स र स्वास्थ्यकर्मी कति लैजान्छ भन्ने अहिलेसम्म यकिन भएको छैन, तर धेरैभन्दा धेरै लाउन सक्ने बेलायतले जनाएको छ। पहिलो चरणमा 10,000 पठाउन सकिने मन्त्रालयले जनाएको छ। पहिलो चरणमा 300 लैजाने सक्ने अनुमान गरिएको छ भने पहिलो, दोस्रो, तेस्रो चरण गरेर करिब 10,000 पहिलो लटमा लाने जनाइएको छ। भर्ना प्रक्रिया पारदर्शी र सहज हुन सके मात्रै बेलायतको अवसरले निरन्तरता पाउने हुँदा सुरुदेखि नै संयमता अप्नाउन जरुरी रहेको मन्त्रालयको भनाइ छ। त्यसैअनुसार तयारी गर्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्, बेलायतले कुन तहका कति नर्स लैजाने भन्ने विषयमा अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। स्टाफ नर्स, मेडिवाइफ, VN, BSCC वा स्पेसल नर्समध्ये कुन कति लैजाने भन्ने विषयमा पनि टुङ्गो लगाइने उल्लेख गरिएको छ। त्यहाँ जान नर्सको मेरो 45 वर्ष ननाएको तोकिएको छ। उनीहरूसँग कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। यसरी बेलायत जान चाहनेहरूले IELTFमा कम्तीमा 7 स्कोर ल्याउनु पर्नेछ। लिखितमा भने न्यूनतम 6.5 स्कोर ल्याएर उत्तीर्ण हुने उल्लेख गरिएको छ। बेलायत जाने नर्सहरूको करार अवधि 5 वर्ष तोकिनेछ। 5 वर्षभित्र उनीहरू नेपाल फर्किने पर्ने व्यवस्था रहने भएको छ। यहाँको वैदिक पलायन रोक्न सरकारले यो व्यवस्था गर्न लागेको सरकारी अधिकारीहरूको तर्क छ। बेलायतमा नेपाली नर्सहरूले के कस्तो सुविधा पाउँछन् भन्नेबारे औपचारिक जानकारी आइसकेको छैन, तर आकर्षक तलब र सेवा सुविधा पाउने सरकारको विश्वास छ। अनौपचारिक कुराकानी गर्दा मासिक 5,00,000 रुपियाँभन्दा बढी आमदानी हुने जानकारी प्राप्त भएको मन्त्रालयको ठहर छ। नर्सहरूको क्षमता अभिवृद्धिमा पनि बेलायत सरकारले चासो देखाएको मन्त्रालयको उल्लेख छ। यसका लागि बेलायतले प्राविधिक सहयोग उपलब्ध गराउने विषयमा छलफल भएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले वैदेशिक रोजगारीका लागि इजाजत पत्र प्राप्त संस्था म्यान पावर मार्फत 111 र व्यक्तिगत श्रम स्वीकृति मार्फत 172 मुलुकहरू खुल्ला गरेको छ। हालसम्म नेपालले कतार, संयुक्त अरब इमिरेट्स, UAE, गणतन्त्र कोरिया, दक्षिण कोरिया, बहराइन, जापान, इजरायल, जोर्डन, मलेसिया, मोरिसस र बेलायत गरी 10 मुलुकसँग सम्झौता साझेदारी गरेको हो। नेपालले सन् 2005 कतारसँग पहिलोपटक श्रम सम्झौता गरेको थियो। जापानसँग सन् 2009 जिटको मडलमा कामदार पठाउन श्रम सम्झौता गरेको थियो। सन् 2019 जापानसँग पुनः विशिष्ट दक्षता भएका श्रमिकहरू लैजान सहकार्यको समझदारी गरेको छ। अफ्रिकी मुलुक मोरिससँग सन् 2019 समझदारी भएको हो। नेपाल मलेसिया बीच सन् 2018 समझदारी भएको छ। जोर्डनसँग 2017 सम्झौता भएको छ। बेलायतसँग आज समझदारी भएको हो। आप्रवासनबाट हुने पारस्परिक लाभलाई अभिवृद्धि गर्न सरकारले गन्तव्य मुलुकहरूसँगको द्विपक्षीय श्रम सम्झौतालाई उच्च प्राथमिकतामा राखेको जनाए पनि श्रमिकका थुप्रै आकर्षक गन्तव्य मुलुकहरूसँग सम्झौता समझदारी गर्न सकेको छैन। भइसकेका मुलुकमा पनि कारुनी हुन
निकै कठिन भएको छ। सम्झौता समझदारी गरेका मुलुक मध्ये दक्षिण कोरियाले भने समझदारी अनुसार रोजगार अनुमति प्रणाली ईपीएस मार्फत कामदार लगिरहेको छ। अन्य मुलुकहरूमा नेपाली कामदारहरूले समझदारीमा बेस व्यवस्था भए अनुसार सेवा सुविधा पाएको देखिँदैन। कामदार भर्ना प्रक्रिया समेत सम्झौता समझदारी अनुरूप भएको पाइँदैन। नेपाली श्रमिकहरूका लागि काम कमाई लगायत सेवा सुविधाका हिसाबले समेत आकर्षक गन्तव्य मान्ने जापानमा G2G प्रक्रिया मार्फत निर्दिष्ट सिपयुक्त कामदार पठाउने गरी समझदारी भएको 3 वर्ष बितिसकेको छ। तर श्रमिक भर्ना प्रक्रिया अझै टुङ्गो लाग्न सकेको छैन। मलेसियासँग शून्य लागतमा श्रमिक पठाउने समझदारी पनि कार्यान्वयन हुन सकेको छैन। अन्य मुलुकसँगको सम्झौता समझदारी पनि कागजमा मात्रै सीमित भएको छ। बेलायत लैजाने सम्झौता पत्रमा उल्लेखित विषयहरू के छन् त? आदरणीय दर्शक महानुभावहरू, स्वास्थ्य कर्मीको चरण र पदस्थापना नेपालको वैदेशिक रोजगार विभाग तथा बेलायतको डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयर वा तोकियोको निकायले प्रत्यक्ष संलग्नतामा सरकारी गभर्मेन्ट टु गभर्मेन्ट प्रक्रिया बमोजिम हुनेछ। 2, नेपाली स्वास्थ्य कर्मीलाई बेलायतको स्वास्थ्य सेवा NHSमा सुरक्षित मर्यादित र व्यवस्थित तवरले रोजगारीमा संलग्न हुने व्यवस्था मिलाइनेछ। 3, विश्व स्वास्थ्य संगठनको हेल्थ वर्कर सपोर्ट एन्ड सेफगार्ड लिस्ट 2000 नेपाल समावेश रहेको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य कर्मीको संख्या र प्रकारका सम्बन्धमा कुनै सरकारले संयुक्त निर्णय गर्ने उल्लेख गरिएको छ। 4 भनिएको छ, नेपालको स्वास्थ्य क्षेत्रको विकास र सुदृढीकरणमा बेलायत सरकारको योगदान रहँदै आएकोमा आगामी दिनमा समेत स्वास्थ्य क्षेत्रको निरन्तर सुदृढीकरण र आधुनिकीकरणमा सहयोग जारी रहनेछ। परीक्षणका रूपमा प्रथम चरणमा नेपाली नर्सलाई बेलायतमा पदस्थापना गर्ने कार्यलाई इम्प्लिमेन्टेसन प्रोटोकल स्पष्ट व्यवस्था गरिने जनाइएको छ। 6 भनिएको छ, नियुक्ति प्रक्रियाका लागि कुनै शुल्क नलाग्ने एवं रोजगारीका लागि चरण भएका स्वास्थ्य कर्मीको लागतको शोधभरमा हुने उल्लेख गरिएको छ। त्यस्तै 7 लेखिएको छ, परीक्षण चरणको अन्त्यमा समग्र स्वास्थ्य कर्मी नियुक्ति प्रक्रियाको मूल्याङ्कन गर्ने र थप नियुक्ति तथा विस्तारका सम्बन्ध आवश्यक निर्णय लिइनेछ। समझदारी पत्र, नियुक्ति प्रक्रिया र अन्य जानकारी मन्त्रालयको वेबसाइटमा उपलब्ध हुने तथा थप जानकारीका लागि UK nursing@moles.gov.np इमेल गरेर समेत आफूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँलाई बेलायतमा नेपाली स्वास्थ्य कर्मीहरू कसरी जाँदैछन्, त्यसको लागत प्रक्रिया कति छ, यसको विषयमा तपाईँलाई जानकारी दिउँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।